एसपीएससी माथि दाग लागेको छ अहिले। अब म यहाँ एसपीएससी को अगेन्स्टमा बोल्न आएको होइन नि, मेरो त युट्युब च्यानल जुन छ त्यो एसपीएससी को भरमा चल्छ है। जुन जुलाईमा जुन यो एलडीसी एआरएस को भ्याकेन्सी आयो, मेरो त्यति बेला युट्युब च्यानलमा सब्सक्राइबर्स 2500 जति मात्रै हुनुहुन्थ्यो, 2500 हुनुहुन्थ्यो र अहिले आएर मेरो जुन सब्सक्राइबर्स 12000 जति पुगेको छ। त्यो एसपीएससीले गर्दा भएको। भ्याकेन्सी आउँछ र त भ्युवर्सहरू बढ्छन् मेरो। सो मेरो कहीँ न कहीँ मैले एसपीएससीलाई लालसामा लाउनु त मेरो कहीँ न कहीँ फाइदा त छैन नि, उहाँको पनि आफ्नो फाइदा हेरेर आएको होइन नि। म त्यहाँ किनकि सबैजना एस्पिरेन्ट्सहरू हुनुहुन्छ, उहाँको भोइस भएर आएको छु नि त। र यो एसपीएससीमा त यत्रो दिनसम्म म एसपीएससीलाई डिफेन्डै गरिरहेको थिएँ। एउटा कन्स्टिट्युसनल बडी हो, मलाई त विश्वास छ नि त एसपीएससीमाथि। तर कहीँबाट अब आयोगले मलाई भन्ने बाटै छोडिदिएको छैन कि म के कुरामा चाहिँ आयोगलाई डिफेन्ड गर्नु। एक दुईजनाले मात्रै चिट गरेको भए त यो यत्रो ठुलो इस्यु नै हुन्थेन नि। मैले कमेन्ट्सहरू एक दुईवटा रिड गर्न चाहन्छु यहाँनिर। एकजनाले यतिसम्म भन्नुभएको छ कि आई रिक्वेस्ट एसपीएससी टु ओपन 1 स्टल एट एमजी मार्ग टु अक्सन द सिट्स टु द हाइएस्ट बिडर एन्ड लेट अल द अदर क्यान्डिडेट्स सेट इन पिस नाउ। अब हेर्नुहोस् यो लेभलसम्मको ट्रल हुँदैछ होइन। त्यो फ्रस्ट्रेसन पनि आइछ नि त, फ्रस्ट्रेट भइरहेको छ नि एस्पिरेन्ट्सहरू। अब फेरि प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अप्सन छैन। अब एस्पिरेन्ट त अड्किन्छ नि त त्यहाँ एकछिन होइन, बा मैले गलत गरेँ कि युनियन टेरिटोरी भनेर सोधिरहेको छ। गोवा देख्छ, गोवा त फर्स्ट टाइम एलिमिनेट गर्छ नि त एस्पिरेन्ट होइन। गोवा त स्टेट हो नि त, युनियन टेरिटोरी होइन। भरे त्यसको एन्सर चाहिँ गोवा रहेछ। एउटा दुईवटा एरर त हामी ह्युमन एरर भनेर अलिकति ओभरलुक पनि गर्न सक्छौँ। तर पेपर 1 र पेपर 2 दुइटै मिलाएर जम्मा गरेर 22वटा क्वेसनमा एरर थियो। र अब यहाँ एउटा कमेन्ट छ, दिस सोज द्याट दे आर टेकिङ दिस भेरी लाइटली। I will tell you what happens next. There will be no re-exam and the mains continue on the given date because the candidates are already fixed. We are just wasting our time and money to provide salary to those people who don't have the quota to compete fairly, and they pay their parents money to get to the post, and SPSC is okay with it. SPSC should be changed to PTJLC. PTJLC को मतलब पैसा तिर जब लैजा कमिसन भनेर गर्नु। सो मेरो एउटै मात्रै अपिल छ कि यो इक्जाम रिकन्डक्ट गराइयोस्, अरू कुनै उपाय छैन। दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। सिक्किममा यतिखेर सिक्किम लोकसेवा आयोगद्वारा जुन भर्खरै परीक्षा गराइएको थियो 3वटा पोस्टको लागि, विशेष अन्डर सेक्रेटरी, डिएसपी र एकाउन्ट अफिसरको लागि जुन चाहिँ परीक्षा गराइएको थियो सिक्किम पब्लिक सर्भिस कमिसनले, त्यो परीक्षालाई लिएर धेरै चर्चा चलिरहेको छ, धेरै वाद विवाद भइरहेको छ र धेरै गुनासोहरू आइरहेको छ। विशेष परीक्षार्थीहरूको पक्षबाट, एस्पिरेन्ट्सहरूको पक्षबाट भने धेरै नै गुनासोहरू आइरहेको छ। र भर्खरै मात्र सिक्किम लोकसेवा आयोगले एउटा कमिटी गठन गरेर त्यो जुन चाहिँ परीक्षा भएको थियो त्यसको जाँचको लागि 21 दिनको समय पनि दिएको छ। र यो विषयमा विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो गुनासोहरू राखे, विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो गुनासोहरू राखेर पब्लिक सर्भिस कमिसनलाई आफ्नो मेमोरेन्डमहरू पनि बुझाएका छन् भने परीक्षार्थीहरूले पनि यो जुन परीक्षा भयो यसमा धेरै मेल प्र्याक्टिसेसहरू भयो, धेरै अनियमितता भयो भनेर यसलाई पुनः परीक्षा गराइनुपर्छ भन्ने उहाँहरूको गुनासो हामीले सुनिरहेका छौँ। साथै जुन प्रश्नपत्र थियो त्यो प्रश्नहरूमा पनि कति ठाउँमा सिलेबस कम्प्लिट नभएको, कतिवटा क्वेसन एन्सर्सहरूमा पनि मेल नभएको, अप्सन्सहरू पनि करेक्ट नभएको, यस्तो विभिन्न गुनासोहरू हामीले परीक्षार्थीहरूबाट पनि सुनिरहेका छौँ। र यी जम्मै विषयहरूलाई आज एकमुष्टमा समेटेर हामी सुरुदेखिको जुन विवाद सुरु भयो, जुन यो परीक्षा भयो, परीक्षाको लागि जुन फर्म भर्ने प्रक्रियाहरू छ यसमा के कस्तो प्रक्रियाहरू अपनाउनु पर्यो, सम्पूर्ण कुरालाई समेटेर यो आज एउटा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि सिक्किममा एउटा एसएससी सिक्किम नामक युट्युब च्यानल चलाएर उहाँले एकजना हामीसँग जो अतिथि हुनुहुन्छ उहाँले विभिन्न विषयमा, विशेष गरेर सिक्किमको स्ट्याटिक र करेन्ट जति पनि अफेयर्सहरू विषयहरू छ यो विषयहरूमा उहाँले सिक्किमे समाजलाई शिक्षित गराउने काम अथवा जति पनि लोकसेवा आयोगको लागि, लोकसेवाको लागि जति पनि पब्लिक सर्भिसहरूको लागि जति पनि एस्पिरेन्टहरू हुनुहुन्छ उहाँलाई पढाउने काम गर्दै आइरहनु भएको छ। उहाँ एकजना एडुकेटर हुनुहुन्छ, हामीसँग हुनुहुन्छ मनोज शर्मा, र उहाँसँग आज हामी विशेष गरेर यो जुन सिक्किम पब्लिक सर्भिस कमिसनको जति पनि विवाद उठेको छ यसको डिटेल बाई डिटेल हामी कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु है, तपाईँलाई स्वागत छ। विशेष गरेर तपाईँलाई म प्रथम प्रश्न के राख्न चाहन्छु भने यो जुन चाहिँ यसपालि सिक्किम पब्लिक सर्भिस कमिसनले परीक्षा गरायो है 3वटा विशेष पोस्टको लागि, योभन्दा अगाडि कहिले गराएको थियो र कति समयको बादमा गराएको हो है, अनि यसको जुन महत्त्व, किनकि जतिजना पनि एस्पिरेन्ट्सहरू थिए, जतिजना परीक्षार्थीहरूले धेरै समयदेखि यो परीक्षाको लागि पर्खेर बसेका थिए र उहाँले तयारी गरिरहेका थिए है,
यो कतिको महत्त्व राख्छ सिक्किमको समाजमा र एक्सपिरियन्सहरूको लागि र यो कति समय बादमा भएको यसबारे अलिकति जानकारी गराइदिनुहोस् न। सर्वप्रथम त म अलिकति आफ्नो सानो परिचय दिन चाहन्छु। हुन्छ तपाईँले मेरो परिचय गराइसक्नुभयो, बट स्टिल मेरो नाम मनोज शर्मा हो र म एसएससी सिक्किम युट्युब च्यानल चलाउँछु। त्यसमा म विशेष गरेर करेन्ट अफेयर्स र अब जति पनि जुन कम्पिटेटिभ इक्जाम्स रिलेटेड जति पनि अब कुराहरू हुन्छ म त्यसको भिडियोजहरू बनाउँछु सच द्याट अब एस्पिरेन्ट्सहरूलाई हेल्प होस् भनेर। र म आज यहाँ किन आएको छु भन्दाखेरि चाहिँ किनकि धेरैजना बोलिरहनु भएको छ, कतिजना एस्पिरेन्ट्सहरू पनि बोलिरहनु भएको छ, अब धेरै पोलिटिकल पार्टिजहरूले स्टेटमेन्ट दिइरहनु भएको छ। तर मेरो जरुरत किन पर्यो भने चाहिँ किनकि मलाई धेरैजनाले कल्सहरू गर्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ, किनकि म अब एउटा एडुकेटर छु। युट्युब च्यानल लगभग अहिले मेरो अराउन्ड 10-12 हजार सब्सक्राइबरहरू हुनुहुन्छ र म्याक्सिमम अफ देम आर एस्पिरेन्ट्स। प्राय नै एस्पिरेन्ट्स हुनुहुन्छ, सबै एस्पिरेन्ट्स हुनुहुन्छ भन्दा पनि हुन्छ। र धेरैजनाले मलाई भन्नुहुन्छ कि मसँग अब सबैजना जोडिनु भएको छ। धेरै एस्पिरेन्ट्सहरूको म चाहिँ एउटा पुल जस्तो भइरहेको छु अहिले चाहिँ हो। किनकि अब अहिले तपाईँले मेरो युट्युब भिडियोजहरूमा हेर्नुभयो भने चाहिँ कमेन्ट्स जति पनि मेरो अहिले रिसेन्ट भिडियोजहरू छ, मैले यही मुद्दाहरूमाथि पनि धेरै भिडियोजहरू बनाएको छु र कमेन्ट्सहरूमा अब त्यहाँ धेरैजनाले आफ्नो गुनासोहरू पोख्छन् हो र भन्छन् कि कोही न कोही चाहिँ हाम्रो लागि बोलिदियोस्, अब फेसबुकको कमेन्टमै मात्रै हाम्रो यो कुरा सीमित नरहोस् भनेर चाहिँ धेरै कल्सहरू पनि आयो। मलाई धेरैजनाले आधी घन्टा 1-1 घन्टासम्म गफ पनि भएको छ। मेसेजेसहरू त अब त्यो धेरै नै छ मेरो वाट्सएपमा र फेसबुकको कमेन्ट यता युट्युबको कमेन्ट त मैले भनिहालेँ। र म त्यही कारणले गर्दा चाहिँ आज समग्रमा, किनकि यो मुद्दा त चलि नै रहेको छ, टुक्रा टुक्रामा त आइरहेको छ, तर समग्रमा चाहिँ धेरैको गुनासो के छ त्यो म सबैको एउटा भोइस भएर चाहिँ यहाँ आएको छु। र जस्तो तपाईँले सोध्नुभयो, अब सुरुदेखि सुरु गर्नुपर्दा अब एसपीएससी सिक्किम पब्लिक सर्भिस कमिसन एउटा कन्स्टिट्युसनल बडी हो, यो सबैलाई याद छ, र लोकसेवा आयोग जसले जति पनि पब्लिक सर्भिसेसहरूको एक्जाम गराउँछ। तर अब यो जुन एक्जाम छ अहिले जुन अन्डर सेक्रेटरी डिएसपी अनि एकाउन्ट्स अफिसर, यो एक्जाम कहिले आएको थियो भन्दाखेरि चाहिँ यसको अनाउन्समेन्ट 29 सेप्टेम्बरमा भएको हो। 3टै एक्जामको पोस्ट जुन एसपीसी वेबसाइटमा आएको थियो। र यो एक्जाम किन यति साह्रो महत्त्व दिन्छ भन्दाखेरि एक त अफिसर लेभल एक्जाम हो, 3वटै अन्डर सेक्रेटरी, एओ अनि डिएसपी। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बिगेस्ट एक्जाम अफ द डिकेड पनि हामी भन्न सक्छौँ। यो दशककै सबभन्दा ठुलो एक्जाम सिक्किमको सन्दर्भमा। हजुर, सिक्किमको सन्दर्भमा दशककै सबभन्दा ठुलो एक्जाम। एक्जामहरू भयो, तर किन ठुलो एक्जाम हो भन्दाखेरि अन्डर सेक्रेटरीको 2017मा भएको थियो र डिएसपीको 2015मा एक्जाम भएको थियो, केवल 2वटा पोस्टको लागि। मेन मजाले एक्जाम भएको त 2009मा हो अझै। त्यहाँबाट एकाउन्ट्स अफिसर पनि 2015मा भएको थियो र एकैचोटि ती 3वटा पोस्टको एक्जाम एकैचोटि यसरी लोकसेवा आयोगले निकाल्यो। सो एकदमै यो इम्पोर्टेन्ट एक्जाम हो। धेरैजना परीक्षार्थीहरू चाहे गभर्मेन्ट सेक्टरमा काम गर्दै गरेको हुनुहुन्छ, चाहे प्राइभेट सेक्टरमा हुनुहुन्छ, चाहे अनइम्प्लोइड भएर बसिरहनु भएको छ, उहाँहरूको लागि एउटा सबैभन्दा ठुलो मौका थियो र एकदमै बेसी महत्त्वपूर्ण छ यो एक्जाम चाहिँ। हजुर, विशेष यो सन्दर्भमा हामीले हेर्नु हो भने यो लामो समयपछि परीक्षा भएको कारणले गर्दाखेरि परीक्षार्थीहरूको सङ्ख्या जो एस्पिरेन्टहरू हुनुहुन्थ्यो जसले फर्म भर्नुभयो र परीक्षा बस्नुभयो, कतिजनाको नाम रिजेक्ट लिस्टमा पनि आयो है, त्यो सङ्ख्या ठुलो हुनसक्छ। कति जस्तो थियो तपाईँले यो बताइदिनुहोस् न हाम्रो। मेरो अनुमान अनुसार तपाईँले एस्पिरेन्ट्सहरूको सङ्ख्या सोध्नुभयो नि त होइन। सो अराउन्ड 10-12 हजारजनाले त फर्म भर्नुभयो 3वटै पोस्ट यदि हामीले समग्रमा हेऱ्यौँ भने। सो लगभग अब सबै नै एस्पिरेन्ट्स भनौँ न, किनकि अफिसर लेभलको एक्जाम आएको छ। ब्युरोक्राट हुने एउटा जुन सुनौलो अवसर छ त्यो कसले गुमाउन चाहन्छ होइन। सो लगभग सबैले फर्म भर्नु भएको छ एस्पिरेन्ट्सहरू। 10-12 हजारको आसपासमा चाहिँ थियो एस्पिरेन्ट्सहरूको आसपास। त्यसमा 8,000 लगभग 8,000ले चाहिँ परीक्षा दिनुभयो। 8,000ले अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 8,000ले परीक्षा दिनुभयो। यसो 10-12 हजारले जुन फर्म भर्नुभयो भन्नुभयो, तर सायदै यो सङ्ख्या चाहिँ बेसी हुनसक्थ्यो। हजुर, 10-12 हजारभन्दा बेसी हुनसक्थ्यो। यो कुरा केले सीमित गराए त भन्दाखेरि चाहिँ फिजले। हजुर, जुन एक्जामिनेसनको फिज छ, अब यो फिजको कुरा गर्दाखेरि चाहिँ यो एकदमै ठुलो एउटा मुद्दा पनि भएको थियो। 3वटा एक्जाम छ, सँगै हुँदैछ, एउटै प्रिलिम्स एउटै मेन्स, अन्त एउटा पोस्टको हिसाबले चाहिँ अब गोटाको हिसाबले एसपीएससीले यहाँनिर फिज उठाएको छ। एउटा पोस्टको 500 रुपियाँ हो भनेपछि 3वटा पोस्टको लागि कुनै एस्पिरेन्टले भर्दैछ भने 1500 रुपियाँ। एउटा मध्यवर्गीय परिवार, एउटा निम्नवर्गीय परिवारलाई 1500 रुपियाँ भनेको एउटा अनइम्प्लोइड युथलाई ठुलो कुरा हो नि। सो कतिजनाले त अब 3टै पोस्टको लागि भर्छु भनेर सोचेको थियो होला, बिचराहरूले भर्नु पनि पाएन होइन, बरु एउटै 2टै पोस्टमा अब त्यसरी।
सो त्यस्तो भयो। सो त्यसले गर्दाखेरि पनि यो परीक्षार्थीहरूको जुन नम्बर छ त्यो घटेको पनि छ, कतिले अब भर्दै भरेन यत्रो बेसी फिस कसले भर्ने। हजुर, हामीले राष्ट्रिय स्तरमा हेऱ्यौँ भने युपिएससी जुन केन्द्रीय लोक सेवा आयोगको परीक्षा हुन्छ है, त्यसले आइएएस आइपिएसहरू जन्माउने त्यही एउटा प्रक्रिया छ है। त्यसको तुलनामा जुन सिक्किम पब्लिक सर्भिस कमिसनले जुन फी उठायो है, त्यो युपिएससीले उठाउने तुलनामा चाहिँ एसपिएससीको फी कम्ती हो कि बेसी हो? एकदमै बेसी हो। किन भन्दाखेरि चाहिँ यो त सबैलाई याद छ, जसले पनि युपिएससीको परीक्षा दिनुभएको छ, फिज जेनरल क्याटेगोरीको लागि 100 रुपियाँ मात्रै हो। त्यो 100 रुपियाँमा तपाईँ आइएएस आइएफएस आइपिएस सबैको जति पनि अब जुन सिभिल सर्भिसेसमा आउँछ त्यो जति पनि अब युपिएससीले जुन एक्जाम कन्डक्ट गराउँछ त्यो सबै त्यही 100 रुपियाँभित्र आउँछ। र 100 रुपियाँ त त्यो जेनरल क्याटेगोरीको लागि भयो, र कतिवटा यसमा रिजर्भेसन्सहरू पनि छ, जस्तो एससी एसटी क्यान्डिडेटहरूले दिनु पनि पर्दैन फिस होइन, कतिवटा उसमा वुमन क्यान्डिडेटहरूले पनि दिनु पर्दैन फिस, फ्री छ। अब त्यो हिसाबले 100 रुपियाँ कहाँ 1500 एकदमै बेसी भयो एसपिएससीको। हजुर, एकदमै बेसी छ। अनि हामीले सामाजिक सञ्जालदेखि लिएर गएर अन्य ठाउँमा पनि हामीले जति पनि एस्पिरेन्ट्सहरूको गुनासोहरू सुन्दाखेरि चाहिँ यो यसपालिको जुन परीक्षा भयो है, यो परीक्षामा जुन सिलेबस तोकिएको थियो, जुन पाठ्यक्रम बनाइएको थियो, त्यो पाठ्यक्रमलाई लिएर पनि धेरै गुनासोहरू छ है। के छ यसको खास सत्य तथ्य चाहिँ के हो, तपाईँले बताइदिनुहोस् न। अब सत्य तथ्य चाहिँ अब मेरो अनुमान अनुसार, मेरो एनालिसिस अनुसार, अब सिलेबस जब हामीले हेर्छौँ, तपाईँले सिलेबसको त्यो एनेक्सर मात्रै डाउनलोड गर्नुभयो भने लगभग कति 100 पेज जतिको सिलेबस छ, त्यसमा अप्सनलको सिलेबस बेसी छ डेफिनेटली। तर अप्सनललाई हामीले निकाल्दाखेरि त्यहाँ प्रिलिम्सकै सिलेबस पनि युपिएससीको कपी पेस्ट सिलेबस छ। ओके, युपिएससीमा प्रिलिम्समा जे सिलेबस इन्क्लुड गरेको छ त्यही सिलेबस चाहिँ यता आएर एसपिएससीमा कपी पेस्ट गरेको छ हो। मेन्सको जुन एउटा पेपरको जुन जिएसको जुन सिलेबस हुन्छ एसपिएससीमा, युपिएससीको दुईवटा पेपर, 2टा और 3टा GS1 GS2 भनेर पेपरहरू हुन्छ, तिनीहरूलाई के गरेछ कम्बाइन गरेर चाहिँ एउटै सिलेबस हालिदिएको छ। अन्त प्रिलिम्स पनि अब डरलाग्दो छ। अब परीक्षार्थीहरूले त्यही पाराले सोध्छन् होइन, यस्तो डरलाग्दो सिलेबस छ, डरलाग्दै पढ्नुपर्छ होला। ठुल्ठुलो किताब लक्ष्मीकान्तहरू भयो, स्पेक्ट्रमहरू भयो, त्यो डल्लै किताबहरू पढिसक्ने परीक्षार्थीहरू पनि छन्। तर जब हामीले त्यो एक्सपेक्टेसनसँग जब कोही परीक्षार्थी परीक्षा दिन आयो, परीक्षामा क्वेसन चाहिँ के आयो त भन्दाखेरि चाहिँ ब्रिटेनको प्राइम मिनिस्टर कहाँ जन्मेको थियो भनेर चाहिँ अब त्यो किसिमको क्वेसन सोधिँदैछ होइन। त्यस्तै हो भने त नरेन्द्र मोदीको नाम सोधिदिनु होइन। अन्त त्यो क्वेसनहरू थियो। अब जस्तो एकाउन्ट्स अफिसर छ पोस्टमा होइन, एकाउन्ट्स अफिसर, त्यो पोस्टको लागि हो भने त अब इकोनोमिक्स त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त। त्यही हिसाबले एस्पिरेन्ट्सहरूले इकोनोमिक्स त डल्लै अब कतिजनाले मलाई भन्नुहुन्छ इकोनोमिक्स चाहिँ मैले सबभन्दा बेसी पढेको थिएँ भनेर पनि भन्नुहुन्छ, किनकि एकाउन्ट्स अफिसरको लागि जो विशेष तयारी गर्नुहुँदै थियो इकोनोमिक्सबाट एउटा पनि क्वेसन छैन, एउटै छैन क्वेसन हो। सो हो त्यस्तो खालको अब छ। अन्त एकदमै कस्तो खालको क्वेसन भन्छ चाहिँ एकदमै वान लाइनर क्वेसन। अब लेखिसक्दा अब जस्तो तपाईँले गुगलमा कुनै क्वेसन टाइप गरिसक्दा एन्सर, ब्याक्टेरिया लेखिसक्दा लेभेन आइहाल्यो डिस्कभर हो। सो हो त्यस्तो खालको क्वेसनहरू थियो। सो क्वेसनको स्तर हेरेर पनि अब धेरैले प्रश्न उठाएको छन्। तर अब यो सब्जेक्टिभ हुनसक्छ, किनकि कतिजनाले क्वेसन ठिकै छ, अरू जुन स्टेटको लोकसेवा आयोगले पनि यस्तै खालको स्टेट पिएससीमा क्वेसनहरू दिन्छन् भनेको छ। तर यो प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि चाहिँ किन युपिएससीको सिलेबस दिनु त सिलेबसमा चाहिँ होइन, किनकि अलिकति त हुनुपर्ने हो नि त होइन, सिलेबस अलिकति डिफाइन गरिदिनु, त्यो कपी पेस्ट गर्ने केही जरुरत थियो। जुन किसिमको क्वेसन आउँछ त्यही किसिमको सिलेबस दिनु। सो हो त्यो प्रश्नहरू उठिरहेको छ। मतलब जुन हिसाबले पाठ्यक्रम ठुलो देखाइयो त्यो हिसाबले प्रश्न बनिएन, साथै सबै विषयलाई चाहिँ प्रश्नले चाहिँ कभर गर्न सकेन। सबै विषयलाई अब यहाँ प्रश्न चाहिँ अब आउट अफ सिलेबस भन्ने कुरा पनि छैन हो, किनकि युपिएससीले पनि कोही बेला अब अलिक अचम्म खालको क्वेसनहरू सोध्छ। कोही बेला अब एउटा टपिकबाट बेसी क्वेसन सोधिदिन्छ, कोही बेला एउटाबाट कम्ती, सोचेको भन्दा अलिकति भिन्नै खालको इक्जामहरू हुन्छ। तर यहाँ आउट अफ सिलेबस होइन, आउट अफ कन्टेक्स्ट क्वेसनहरू अब कतिवटा देखियो। सो अब यो प्रश्नहरू आइरहेको छ। अनि अर्को कुरा नि मनोज, यो जुन जस्तो प्रकारले नोटिस निस्क्यो अब परीक्षा हुन्छ भनेर है, र जस्तो प्रकारले परीक्षाको समय दियो, फर्म भर्ने समय दियो, यो जम्मै कुरालाई हेर्दाखेरि परीक्षार्थीहरूले प्रिपरेसनको आफूलाई तयारी गर्ने समय चाहिँ कतिको इनफ पाए कि पाएन? यो त अब सबैलाई थाहा भएकै कुरा हो। इक्जाम कहिले एनाउन्स भयो भन्दाखेरि
सेप्टेम्बरको लास्टमा एक्जाम हुन्छ भनेर एनाउन्स भयो, भेकेन्सी एनाउन्स भयो र सायद अक्टोबर सायद अर्ली नोभेम्बरमा त्यति बेला चाहिँ एक्जामको डेट्स अनाउन्स भयो नोभेम्बरको फर्स्ट विकमा। सो नोभेम्बरको फर्स्ट विकमा डेट्स अनाउन्स भयो। डेट्स चाहिँ के छ, प्रिलिम्सको एक्जाम चाहिँ जनवरीको 16 तारिक छ, जनवरी 16 तारिक। अब नोभेम्बर फर्स्ट विक कति टाइम हो तपाईँ आफै क्यालकुलेट गर्नुहोस्, लगभग 1.5देखि 2 महिना टाइम पनि त्यस्तो मजाले पाएन परीक्षार्थीहरूले। अब युपिएससीको सिलेबस अघि हामीले कुरा गरिहाल्यौँ होइन, युपिएससीको सिलेबस कभर गर्न लगभग 1 देखि 1.5 सालसम्म लगाउँछन् एउटा सिरियस क्यान्डिडेटले। तर अब 1.5 महिनामा चाहिँ डल्लै युपिएससीको सिलेबस हामीले कभर गर्नुपर्ने, सिलेबस हेर्दाखेरि चाहिँ सो टाइम त बन्दै पाएन होइन। किनकि यस्तो हुन्छ नि, फर्स्ट अब कतिजनाले चाहिँ अब ठिकै छ एक्जाम एनाउन्स भयो, एक्जाम एनाउन्स भइसकेर चाहिँ अब कतिजनाले आफ्नो प्राइभेट जब छोडेर आफ्नो भर्खर ग्रेजुएसन सकेको हुन्छ, मास्टर्स गर्छु भन्नेहरू पनि हुन्छन्, मास्टर्स सकेको हुन्छ, पिएचडी गर्छु भन्नेहरू हुन्छन्। उहाँहरूले आफ्नो सबै प्लान्सलाई साइडलाइन गरेर, किनकि बल्ल बल्ल दशककै सबभन्दा ठुलो एक्जाम आइरहेको छ, 3-3वटा अफसर लेभलको पोस्टको यसरी भेकेन्सी खोलेको छ होइन, बरु म सबै साइड गर्छु, अहिले चाहिँ यो यसको लागि पढ्छु भनेर चाहिँ आफ्नो त्यो प्लान मिलाएको मात्रै हुन्छ। अन्त एक्जामको डेट चाहिँ कहिले भनिदियो, 1.5 महिनामा। 1.5 महिनामा चाहिँ अब अफसर लेभलको प्रिलिम्सको एक्जाम दिनु, सिलेबस छ युपिएससीको। यसको अर्थ जुन जति समय पाउनु पर्थ्यो तयारीको लागि त्यो इनफ पाएन, यो त पाएन, यो त डेफिनेटली पाएन। अनि अर्को कुरा चाहिँ हामीले सामाजिक सञ्जालतिर पनि देख्यौँ है, भेन्यूलाई लिएर त्यो जुन परीक्षाको केन्द्र छ त्यसलाई लिएर पनि धेरै प्रश्नहरू उठिरहेको थियो। किनकि फर्म भर्ने समयमा चाहिँ धेरै अप्सनहरू देखाइयो, तर पछि जब परीक्षाको डेट उयो भयो त्यति बेला चाहिँ भेन्यू पनि एकै ठाउँ पारियो सबैलाई भन्ने किसिमको गुनासोहरू छ। यसको खास कुरा चाहिँ के हो? अब भेन्यू यस्तो थियो, किनकि जब त्यो फर्म भर्ने है त पहिला चाहिँ अब सायद प्रायः जस्तो एक्जाम जहाँसम्म मलाई लाग्छ सबै गान्तोकमै केन्द्रित हुन्थ्यो र त्यहाँ यसपालि चाहिँ राम्रो कुरा के देखियो भन्दाखेरि चाहिँ इच एन्ड एभ्री डिस्ट्रिक्टमा, मतलब त्यहाँ डिस्ट्रिक्ट चुज गर्ने अप्सन थियो। जो वेस्टको छ वेस्टमै एक्जाम दिन पाउँछ, त्यही हिसाबले चाहिँ प्रिफरेन्स दिएको थियो त्यहाँनिर फर्म भर्दाखेरि। खुसी भयो क्यान्डिडेटहरू त होइन, किनकि वेस्टको क्यान्डिडेटलाई त अब वेस्टमै एक्जाम दिन सजिलो नि त, सो त्यस्तो थियो। तर जब एडमिट कार्ड आयो, एडमिट कार्ड आउँदाखेरि चाहिँ वेस्टको स्टुडेन्टलाई, प्रायः जस्तो वेस्टको स्टुडेन्टहरूलाई, गेजिङ साइडको स्टुडेन्टलाई चाहिँ एसएमआइटीमा लाग्यो। अनि भेन्यूमा सबैलाई प्रब्लम भयो, किन सबैको जुन रिलेटिभ्सहरू गान्तोकतिर बस्दैनन्, सिन्धाम गान्तोकमा हुँदैनन् होइन। अघि नै हामीले भन्यौँ धेरैजना निम्नवर्गीय मध्यवर्गीय परिवारबाट हुनुहुन्छ होइन, वेस्टबाट गान्तोक आउनु जानु अहिले अब यत्रो महँगाइ बढेको छ, गाडी भाडा, बस्नु पऱ्यो, खानु पऱ्यो, सो हो त्यो धेरै प्रब्लम भयो। भेन्यूहरू रिलेटेड पनि अब धेरै प्रब्लम छ। अब अहिले आएर धेरैजना एस्पिरेन्टले भन्नुहुँदैछ हामीलाई त बस्नु नै पुरै प्रब्लम भएको थियो होइन, बिहानै अब एक्जाममा, किनकि 10 बजीको एक्जाम थियो, अब टाइममा आइपुग्नु सकिएन, हो त्यस्तो कुराहरू पनि आइरहेको छ। यसको अर्थ जुन जस्तो प्रकारले अगाडि भेन्यूको अप्सन देखाइयो त्यो पनि पुरा भएन, त्यो पनि पुरा, एक हिसाबले परीक्षार्थीहरूलाई त्यहाँ पनि अन्याय भएको थियो। त्यहाँ पनि अब अन्याय नै अन्याय छ, हजुर त्यहाँ पनि अन्याय। अनि जति पनि प्रश्नहरू आयो है त्यसमा कतिवटा प्रश्नहरूमाथि चाहिँ हामीले सामाजिक सञ्जालतिर देख्दैछौँ कि प्रश्न दिएको छ अनि अप्सन्सहरू जति पनि त्यहाँनिर विकल्पहरू दिएको छ है, विकल्पहरू नै कुनै पनि सही नभएको अथवा यस्तो प्रकारको विवादहरू आइरहेको छ। त्यहाँनिर क्वेसन पेपर सेट गर्दाखेरि पनि त्यहाँ ब्लन्डर मिस्टेकहरू भएको छ भन्ने कुराहरू देखिरहेको छ। पछि गएर एसपिएससीले जुन रिभाइज एन्सर के निकालेको थियो त्यो माथि पनि फेरि प्रश्नहरू उठिरहेको छ। यो जम्मै विवाद चाहिँ के हो खासमा, अलिकति तपाईँले स्पष्ट डिटेल्स बताइदिनु। अघि हामीले क्वेसनको कुरा चाहिँ गरिहाल्छौँ होइन, क्वेसन जुन किसिमको सिलेबस थियो अब त्यो हिसाबको क्वेसन आएन हो। त्यो एउटा यो सामाजिक सञ्जालमा यो मिम पनि भाइरल भएको थियो, डाँडापाडीको सुन्तला गुलियो छ कि अमिलो भनेर सोद्धा चाहिँ एसपिएससीको एन्सर चाहिँ पिरो छ हो। त्यो नि अब सबैले त्यो देख्नु भएको थियो त्यो मिम होइन। सो हो त्यस्तो किसिमको थियो। अघि हामीले क्वेसनको स्तर त अब त्यो हुन त सब्जेक्टिभ हुन सक्छ, कतिलाई क्वेसन ठिक लाग्यो कतिलाई लागेन, तर पनि जति आएको छ त्यो त सही आउनु पर्ने, आएको छ त्यो त सही आउनु पर्यो नि त। किनकि अब अफिसियल लेभलको एक्जाम छ होइन, एसपिएससीको एक्सपर्ट कमिटीले बनाएको क्वेसन भन्छ, तर त्यो क्वेसनमा एरर्स यति बेसी जस्तो एउटा तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु। एउटा मतलब एक्ज्याक्ट क्वेसन चाहिँ म बिर्सिँदैछु अहिले, तर विच युनियन टेरिटोरी भनेर चाहिँ कुन चाहिँ जुन युनियन टेरिटोरीले चाहिँ एउटा कुन चाहिँ प्लान सायद त्यो जबको भेकेन्सिजको एउटा के पोर्टल खोलेको छ भनेर क्वेसन सोधेको थियो। अन्त अप्सनमा थियो न्यू दिल्ली, गोवाहरू थियो होइन। अन्त अब युनियन टेरिटोरी भनेर सोधिरहेको छ, गोवा देख्छ, गोवा त फर्स्ट टाइम एलिमिनेट गर्छ नि त एस्पिरेन्टले होइन, गोवा त स्टेट हो नि त, युनियन टेरिटोरी होइन। भरे त्यसको एन्सर चाहिँ गोवा रहेछ।
हो त्यसको एन्सर चाहिँ गोवा रहेछ। अब राइट एन्सर त फर्स्ट टाइमै युटी भनेर सोधिरहेको छ। सो अब हो त्यस्तो अब जुन क्वेसनमा यसपालि हामीले हेऱ्यौँ भने एउटा दुईवटा एरर त हामी ह्युमन एरर भनेर अलिकति ओभरलुक पनि गर्न सक्छौँ, तर पेपर 1 र पेपर 2 दुइटै मिलाएर जम्मा गरेर 22वटा क्वेसनमा एरर थियो। यो चाहिँ कसरी याद हुन्छ, जब रिवाइज आन्सर की निकाल्यो एसपिएससीले, हो त्यसमा 22वटा करेक्सन छ भनेपछि 22वटामा एरर थियो। त्यसमा पनि अझै कतिवटाको त सही विकल्पै थिएन भने सही विकल्पै थिएन, अब त्यसलाई नै हामी एररमै अब विकल्प छँदै थिएन। जस्तो एउटा पेपर 2 मा एउटा क्वेसन थियो, यदि 1 सेकेन्डमा 6 फिट डिस्टेन्स कभर हुन्छ भने 1 घन्टामा कति डिस्टेन्स कभर गर्छ भनेर त्यस्तो खालको क्वेसन थियो। अब यो त आरामले एउटा कमन सेन्सले अफिसर लेभलको एक्जाम दिन आएकोले त गर्छ नि त यो क्वेसन चाहिँ, होइन त। अब 1 घन्टामा कति 3600 सेकेन्ड हुन्छ, 3600 मा 6ले गुणा गऱ्यो भने 21600 कति आउँछ, त्यो 21600 अप्सनमै छैन हो। अब कस्तो हाँसउठ्दो कुरा, यो त अब दुःख लाग्दो पनि हाँसउठ्दो कुरा पनि हो। अन्त एस्पिरेन्ट फेरि प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अप्सन छैन। अब एस्पिरेन्ट त अड्किन्छ नि त त्यहाँ एकछिन, होइन बा मैले गलत गरेँ कि हो। अब म्याथको क्वेसनमा अब तपाईँले चाहिँ एउटा क्वेसन गर्दा गर्दै अड्क्यो भने त्यो मनस्थितिमा कस्तो फरक पर्छ, त्यो मेन्टालिटी नै अब हुन्छ नि। अब यहाँबाट बादको क्वेसन पनि गर्न सकिँदैन। सो कतिजना एस्पिरेन्टको त्यो प्रब्लम छ, हाम्रो त्यो वेस्ट भएको टाइम जुन छ, किनकि पेपर 2 जुन थियो त्यो एप्टिट्युड टेस्ट थियो, विशेष गरेर म्याथमेटिक्स इङ्ग्लिस थियो त्यसमानिर। अन्त एक त अब युपिएससीको अनुसार सिलेबस कपी पेस्ट हुँदैछ भनेर इक्जाम प्याटर्न पनि त्यस्तै हुनुपर्ने, तर पेपर 2 चाहिँ क्वालिफाइङ राखिँदैन। युपिएससीमा पेपर 2 क्वालिफाइङ हुन्छ, मतलब लेट चाहिँ 100 मा 33% ल्यायो भने पास हुन्छ त्यो पेपर। तर यहाँ चाहिँ एकदम पेपर 1 र पेपर 2 कम्बाइन गरेर, मतलब पेपर 2 को मार्क्स पनि उति नै महत्त्वपूर्ण छ जति पेपर 1 को मार्क्स। तर अब के भयो, एक त त्यो क्वालिफाइङ राखिएन भनेपछि त्यो पेपर 2 राम्रो गर्नु पऱ्यो, अन्त क्वेसन चाहिँ फेरि त्यो लेभलको छ हो। सो यो त अब एउटा मात्रै प्रश्न भने मैले, अरू पनि यस्तो धेरै प्रश्नहरू छन् अब आन्सर कीमा पनि हामी देख्न सक्छौँ। र अर्को कुरा, जुन रिभाइज आन्सर की आयो, एउटा एमसिक्यूको आन्सर दुईवटा कसरी हुनसक्छ हो। अब दाग लाउनेले के लाउनु, ए अर बी सी अर डी भनेर अब आन्सर हो भनेर भनेको छ। त्यसमा चाहिँ अब ए लाउनेले पनि मार्क्स पायो, बी लाउनेले पनि मार्क्स पायो। सो हो त्यो भनेपछि अब ओएमआर छ, ओएमआर त त्यो त अब चेक एउटा मात्रै रिड गर्छ, एउटा मात्रै रिड गर्छ नि त, कम्प्युटरले चेक गर्ने हो नि त ओएमआर, त्यसको लागि त ओएमआर। यदि म्यानुअली चेक गर्नु थियो भने हामी टिक लाउँथ्यौँ होला नि त, होइन। सो हो त्यो पनि कुरा छ। र सबभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ, धेरैजना सिरियस एस्पिरेन्ट हुनुहुन्थ्यो जसले मेहनत गरेर एक्जाम दिनुभयो। अन्त अहिले आएर चाहिँ के हुँदैछ, 8वटा क्वेसनमा पेपर 1 र पेपर 2 गरेर गर्नेलाई पनि नगर्नेलाई पनि फुल मार्क्स दिएको छ। 8वटा क्वेसनमा चाहिँ 8 2 जा 16 मार्क्स चाहिँ जसले एक्जाममा ओएमआर सिटमा नाम मात्रै पनि लेखेर आयो उसले पनि 16 मार्क्स पाइरहेको छ। त्यो पढ्ने जुन एस्पिरेन्टलाई चाहिँ कति चाहिँ अन्याय भइरहेको छ यहाँनिर। हजुर, फेरि अर्को प्रश्न यहाँनिर अथवा अर्को एउटा प्रश्न उठ्छ कि नेगेटिभ मार्किङ पनि त थियो नि त, हजुर, होइन। त्यो हिसाबले पनि अब त्यो जुन प्रश्नको विकल्पहरू सही थिएनन् त्यहाँनिर परीक्षार्थीहरूले त त्यसमा त अब नेगेटिभ मार्किङ लाग्छ भनेर कुनैलाई पनि ट्राई एटेम्प नगरेको हुनसक्छ, होइन। तर भरेको दिनमा गएर त्यसबाट फेरि फुल मार्क्सहरू नगर्ने पनि पाइरहेको छ, त्यो हिसाबले पनि अन्याय हुन्छ। त्यो हिसाबले पनि त अन्याय हुन्छ, किनकि एटेम्प गर्थ्यो होला नि त, होइन। सो अब त्यही हो नि, अब गर्नेले पनि पाइरहेको छ, नगर्नेले पनि पाइरहेको छ। अब यो त अन्याय नै अन्याय छ। यहाँ त सिरियस क्यान्डिडेटलाई विशेष गरेर धेरै अन्याय भइरहेको छ। हजुर, अब यो त भयो अब यता एसपिएससीको जुन क्वेसन बनाउने अथवा त्यो पक्षको गल्ती अथवा गल्ती नै भनौँ त्यो भयो है। अर्को चाहिँ हामीले जुन परीक्षा गराइयो त्यहाँनिर धेरै मेल प्र्याक्टिसेसहरू भएको, अनियमितता भएको कुरा पनि अब सबैभन्दा सुरु त यो विवादको सुरु त्यहीँबाट भएको हामीलाई लाग्छ है। के भयो त्यो विषयमा चाहिँ तपाईँलाई के जानकारी छ? अब अनियमितता त धेरै नै भएको छ यहाँनिर। जस्तो कि फर्स्टमा जुन एक्जामिनेसन भेन्यू थियो छरपष्ट राखियो हो। अब एसएमआइटीमा पनि छ, अब चाहिँ यहाँनिर तादोङमै अब प्रायः जस्तो गभर्मेन्ट स्कुलमा भेन्यू राखेको छ। एउटा जुन पब्लिक सर्भिस कमिसनको एक्जाम, तीमाथि अफिसर लेभलको एक्जाम, भेन्यू अलिकति स्ट्यान्डर्ड हुनु पर्थ्यो। फर्स्टमै त त्यो प्रश्न आयो, लु ठिकै छ भेन्यू राखेर। अब जुन अघि हामीले फिज कुरा गऱ्यौँ, फिज लगभग एकजना एस्पिरेन्टले 2टा पोस्टको लागि त अन एन एभरेज भर्यो होला, प्रायःले 3टा भरे, प्रायःले एउटा भरे, म्याक्सिममले 2टा पोस्टको लागि त भर्यो होला। अन एन एभरेज यदि हामीले क्यालकुलेट गऱ्यौँ भने जो एलिजिबल क्यान्डिडेट्सहरू आउनु भएको छ, एलिजिबल क्यान्डिडेट्सहरूको मात्रै जुन
फिस छ त्यो हामीले म्याथमेटिक्स लाइनमा भन्यो भने 85 लाख रुपियाँ उठ्दैछ 85 लाख रुपिस जो मतलब जसको चाहिँ एलिजिबिलिटीमा नाम आयो भनेपछि जो रिजेक्ट हुनुभयो उहाँहरूले पनि फिस त दिनुभयो उहाँहरूको त एसपिएससी रिफन्ड गरेन पैसा भनेपछि त्यो पैसा पनि एसपिएससी खातामा गयो सो यताउता गरेर 1 करोड रुपियाँ फिस उठ्यो 1 करोड कति ठुलो अमाउन्ट हो होइन त अब युपिएससीले 100 रुपियाँ गोटा गरेर पनि अराउन्ड 3-4 करोड रुपियाँ फिस उठाउँछ त्यो 3-4 करोडमा त नेसन वाइड इक्जाम गराउँछ एसपिएससीले 1 करोड युपिएससीले अन्त 1 करोड रुपियाँ उठाएर चाहिँ एसपिएससीले एउटा स्टेटमा इक्जाम गराउन सकेको छैन अब किन गर्न सकेको छैन भन्दाखेरि चाहिँ हामीले देख्यौँ भेन्यूमा एक त इन्भिजिलेसनको पुरै प्रब्लम थियो इन्भिजिलेटरहरूलाई ट्रेन गराइएको थिएन जहाँसम्म हामीलाई लाग्छ किनकि एकदमै डिस्क्रिपेन्सी एक ठाउँ स्ट्रिक्ट थियो एक दुई ठाउँ इन्भिजिलेसन अलिक स्ट्रिक्ट थियो भन्छ तर प्रायः जस्तो ठाउँमा इन्भिजिलेसन लुज देखियो त्यहाँनिर प्रपरली अब जस्तो अहिले तपाईँलाई याद छ प्रायः जस्तो एस्पिरेन्ट्सहरूले ब्याङ्किङको इक्जाम दिनुभएको छ हो ब्याङ्किङको इक्जामतिर यहाँनिर जुन तादोङमा टेकीपाण्डामा इक्जाम हुन्छ टेकीपाण्डा अरू पनि 1-2वटा भेन्यू छ त्यहाँनिर एसबिआई क्लर्क आइबिपिएस क्लर्कहरूको इक्जाममा क्लरिकल लेभलको इक्जाममा यस्तो स्ट्रिक्ट हुन्छ फोनभित्र लान पाउँदैन फिजिकल्ली चेक हुन्छ हो फिजिकल्ली चेक अब गोजीमा केही बोकेको छ कि छैन स्क्यानर्सहरू लगाइन्छ त्यहाँबाट अब त्यो जुन लकर फाल्टे हुन्छ आफ्नो सामानहरू राख्ने लकरहरू फाल्टे हुन्छ सो एउटा क्लरिकल लेभलको इक्जाममा त त्यति साह्रो स्ट्रिक्ट हुन्छ यहाँ एसपिएससीले जुन अफिसियल लेभलको इक्जाममा जुन इक्जाम गराउँदैछ त्यहाँ स्ट्रिक्टनेस त अब नियर टु जिरो भनेर पनि देखियो सो हो त्यो प्रब्लमहरू हुन्छ त्यो जुन चाहिँ एउटा फोटो इक्जाम हलभित्रबाटै खिचेको भाइरल भएको थियो नि है त्यो पनि यो यसको सत्य तथ्य चाहिँ कस्तो छ त्यो जुन फोटो छ अब हेर्नुहोस् है जुन एडमिट कार्ड थियो एडमिट कार्डमा इट वाज क्लियरली रिटन दैट नो मोबाइल फोन्स और इलेक्ट्रोनिक ग्याजेट्स आर अलाउड मोबाइल फोन अलाउड छैन इलेक्ट्रोनिक ग्याजेट चाहिँ इभन स्विच अफ गरेर पनि ल्याउन पाउँदैन भनेर लेखेको छ त्यहाँनिर हो ल्याउनै हुँदैन भनेर लेखेको थियो अब त्यो फोटो त सबैले देखाउनु होइन स्क्रिनसट कति भाइरल भएको थियो त्यो त इक्जाम हलभित्रै खिचेको र बादमा एउटा त्यसको क्ल्यारिफिकेसन पनि आयो कि मैले 4 बजे इक्जाम सकेको थिएँ 4 बजेर 2 मिनटमा फोटो खिचेको त हो नि त फोन त लगेको थियो फोन त लगेको थियो नि त इक्जाम हलभित्रै लगेको थियो नि त भनेपछि के इन्भिजिलेसन भयो त्यहाँनिर फोन लान कसरी दियो त होइन 1-2वटा सेन्टरमा इन्भिजिलेटर बाहिर गएको बेलामा पनि अब भित्र फोनहरू चलाएर एन्सरहरू लेखेको अन्त मेन चाहिँ वासरुम जाँदै 15-20 मिनट टाइम लिँदै अब 15-20 मिनटमा त त्यो एक त क्वेसनको स्तर अघि हामीले हेरिहाल्यौँ ब्याक्टेरिया लेखिसक्दा लेबे नपाउने खालको क्वेसनहरू थियो भनेपछि त त्यो त अब 15 मिनटमा त लगभग 20-25-30वटाको एन्सर खोज्छ कुनैले चिटिङ गर्नेले अन्त त्यस्तो केसेसहरू पनि धेरै सुनियो धेरै हामीले कमेन्ट्सहरूमा देख्न पाउँछौँ सो एकदमै हेरचेक्राइ गरेको छ र त्यो स्क्रिनसटको कुरा छ अब फोन त भित्र लग्यो नि त होइन त त्यो फोन लानु भनेकै काहीँ न काहीँ त्यो रुल्सको एकोर्डिङ भएको छैन नि त अन्त यसमा पनि अब कुनै क्ल्यारिफिकेसन अब आयोगको तर्फबाट पनि त्यस्तो डरलाग्दो क्ल्यारिफिकेसन देखिएन सो दर्शकबिन तपाईँलाई म जानकारी गराउन चाहन्छु कि हामीले जुन चाहिँ यो आजको चर्चा अथवा यो जुन कुराकानी गरिरहेका छौँ अब धेरै पक्षबाट आफ्नो आफ्नो गुनासोहरू त आइरहेको छ र पोलिटिकल पार्टीहरूले पनि यसलाई पोलिटिकल पार्टीको स्टुडेन्ट फ्रन्टहरूले पनि यसलाई अगाडि बढाइरहेको छ यो मुद्दालाई है तर हामीले आज मनोज शर्मासँग किन कुराकानी गरेका छौँ भने उहाँ एकजना एडुकेटर हुनुहुन्छ उहाँले एउटा युट्युब च्यानल मार्फत यो जति पनि कम्पिटिटिभ इक्जाम्सहरूको तयारी गर्ने परीक्षार्थीहरू हुनुहुन्छ एस्पिरेन्ट्सहरू हुनुहुन्छ उहाँले त्यहाँनिर पढाउने एडुकेट गर्ने काम गर्नुहुन्छ र उहाँलाई आज हामीले बोलाएर चाहिँ यसको यो जति पनि घटना भयो जति पनि विवादहरू भयो जति पनि गुनासोहरू छ यसको अलिकति निष्पक्ष तरिकाले यो खासमा के भएको थियो भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउने तपाईँहरूलाई सुसूचित गराउनको लागि हामीले उहाँलाई आज निम्ताएका छौँ है र उहाँको जुन एउटा युट्युब च्यानल छ एसएससी सिक्किम भन्ने त्यसलाई तपाईँले सब्सक्राइब गरेर त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू जति पनि कम्पिटिटिभ इक्जामको एस्पिरेन्टहरू हुनुहुन्छ तपाईँले त्यहाँबाट उहाँ धेरै कुराहरू सिक्न सक्नुहुनेछ है र आफ्नो तयारी पनि गर्न सक्नुहुनेछ अर्को प्रश्न चाहिँ हामीले एस्पिरेन्टहरूकोबाट के पनि गुनासोहरू पायौँ भन्दाखेरि चाहिँ जुन कम्प्युटर सर्टिफिकेटको अनिवार्यता जुन दिएको थियो है त्यसलाई लिएर पनि धेरैजनाको गुनासोहरू छ खासमा यो के हो कम्प्युटर सर्टिफिकेटलाई अनिवार्य गराइएको थियो गराउनु हुन्थेन यस विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ कम्प्युटर सर्टिफिकेट जुन छ जस्तो जुन सिभिल सर्भिसेस हुन्छ युपिएससीले गराउने हो त्यहाँ आइआरएसको एउटा पोस्ट हुन्छ इन्डियन रेभेन्यू सर्भिस हो त्यसको लागि पनि कम्प्युटर सर्टिफिकेट माग्दैन हो किन माग्दैन भन्दाखेरि चाहिँ एउटा अफिसर लेभल पढ्नेले अब कम्प्युटर सर्टिफिकेटको अनिवार्यता किन छ भन्दाखेरि विशेष गरेर अब यहाँ हाम्रो एकाउन्ट्स अफिसरको इक्जाम हुँदैछ वर्ड एक्सेलहरू त चलाउने हो होइन काहीँ न काहीँ गरेर 1-2वटा अरू टेक्निकलिटिज होला
त्यो त यत्रो अफिसर लेभलको प्रिपेरेसन गर्नेले त सिक्छ नि त उसलाई त किनकि एसपिएससी यति पनि एबलको छैन डिपार्टमेन्ट यति पनि एबलको छैन कि त्यो अफिसरलाई ट्रेनिङ दिन सक्दैन त्यति एउटा सानो कुरामा सो हो त्यसको लागि कम्प्युटर सर्टिफिकेट अनिवार्य अब त्यति एउटा कुराको लागि गराइएको छ एकाउन्ट्स अफिसरको लागि चाहिँ सो त्यसको काहीँ न काहीँ खाँचो थिएन नि त होइन कि त अलिकति अगाडि इन्फर्म गराइदिनु कि कम्प्युटर सर्टिफिकेट चाहिन्छ भेकेन्सी आउनुभन्दा अगाडि सच द्याट जो अब पढ्नु हुँदैछ एस्पिरेन्ट्सहरू सिरियस एस्पिरेन्ट्स उहाँहरूले कम्प्युटर कोर्स गरेर एउटा सर्टिफिकेट अर्जन गर्न सकौँ तर भेकेन्सी आयो कम्प्युटर सर्टिफिकेट चाहिन्छ भने अन्त त्यहाँनिर के पनि लेखेको छ कि जुन भेकेन्सीको डेट छ त्यो डेटभन्दा अगाडिको हुनुपर्छ कम्प्युटर सर्टिफिकेट बादमा गरेको हुँदैन त्यो नोटिफिकेसनको डेटभन्दा अगाडि चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्छ यसले गर्दा पनि कतिजनाले एकाउन्ट्स अफिसरको इक्जाम बस्नु पाउनु भएन अब डिस्पाइट अफ बिङ अब एलिजिबल हुनुहुन्थ्यो होला सिरियस क्यान्डिडेट त अब पढेर एकाउन्ट्स अफिसर हुनु सक्थ्यो होला यहाँ चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ ठिकै छ अफिसर त कोही नै हुँदैन मतलब कोही हुँदैन एज ए सबैजना त अफिसर हुन सक्दैनन् होइन अन्डर सेक्रेटरी यो अब जम्मा गरेर लगभग 50वटा जति पोस्ट त छ सबैजना त अफिसर हुने कुरा आएन तर मौका त सबैले पाउनु पर्यो नि होइन त्यो मौकासँग पनि यहाँ अब वञ्चित गराएको छ यो सानो कुराले गर्दाखेरि चाहिँ सो एउटा एकदमै सोच्नुपर्ने विषय लाग्छ अब यो जति पनि हामीले विवादहरू देख्यौँ गुनासोहरू देख्यौँ है जम्मैको अब समाधानको जब कुरा आउँछ यसलाई अब कसरी सल्युसन निकाल्ने यसको भन्ने कुरा आउँदाखेरि अब हामीले अब डाइरेक्टली इन्डाइरेक्टली एसपिएससीको कमजोरी भनौँ अथवा उहाँहरूको जुन इन्कम्पिटेन्स भनौँ यो माथि त अब प्रश्न खरा भइरहेको छ है हामीले त्यो धेरै अब देखिरहेका छौँ स्पष्ट भइरहेको छ तर अब यसलाई समाधान पनि एसपिएससीले नै गर्नुपर्ने हो अन्त्यमा गएर सो यसको लागि एउटा उहाँहरूले कमिटी पनि गठन गर्नुभएको छ जाँच गर्नुको लागि है तर धेरैजना परीक्षार्थीहरूको चाहिँ अब डिमान्ड अथवा भनाइ चाहिँ के छ भन्दाखेरि अब इक्जामलाई रिकन्डक्ट गर्नुपर्छ पुनः परीक्षा गराउनुपर्छ र त्यो जुन अवसर थियो त्यसलाई हामीले पाउनुपर्छ र अबको परीक्षा चाहिँ एकदमै नियम पालन एकदम कडाइ साथ लागू गराउनुपर्छ भन्ने किसिमको उहाँहरूको हामीले भनाइहरू सुनिरहेको छौँ धेरै सङ्गठनहरूले पनि आवाज उठाइरहेको छ है के चाहिँ बेस्ट सल्युसन हुनसक्छ जस्तो लाग्छ तपाईँलाई यो जुन कमिटी गठन भएको छ सो एउटा अब सराहनीय विषय पनि हो अब एटलिस्ट अब सिरियस छ आयोग भनेर अब एक एङ्गलले देखिन्छ कि अब कमिटीमा एकदमै अब प्रचलित मान्छेहरू नै हुनुहुन्छ तर कमिटी किन गठन गर्यो इन्क्वायरी गर्नको लागि अब इन्क्वायरी चाहिँ कसरी गर्ने त अब उहाँहरूसँग अब कुनै डरलाग्दो मेथड छ कि कसरी गर्नुहुन्छ त्यो त अब हामी जान्दैनौँ तर एउटा कमन लजिकले सोद्धाखेरि जुन जुन भेन्यूमा इक्जाम गराइयो त्यहाँ सिसिटिभी क्यामेरा त थिएन भनेपछि कसले चिटिङ गर्यो किन इन्क्वायरी त त्यसकै लागि त होला नि त होइन चिटिङ गर्नेलाई चाहिँ अब उयो गर्ने पक्रिने हो त्यही त होला इन्क्वायरी अरू के इन्क्वायरी गर्नु होइन त सो त्यो कसरी चाहिँ इन्क्वायरी गर्ने सिसिटिभी कहीँ छैन अन्त अब इन्भिजिलेटरहरूलाई अब को इन्भिजिलेटरले अब अलिकति लुज बिहेभियर देखाउनु भएको थियो उहाँहरूले होइन मैले लुज बिहेभियर देखाएँ भनेर त आफै भन्ने कुरा त आएन मैले त स्ट्रिक्ट गरेको थिएँ मैले त एकजनाले चेक गरेकै भनेर भन्नुहुन्छ होला होइन सबैले आफ्नो टाउको त जोगाउनै खोज्छ सो त्यसो गर्दा यो इन्क्वायरीको नतिजा चाहिँ अहिले नै हामी अब के स्पेकुलेट गर्नु के चाहिँ आउँछ यो इन्क्वायरीको नतिजा भनेर यो पनि प्रश्न आइरहेको छ सो अब यसको सल्युसन चाहिँ के चाहिँ हुन्छ अब इन्क्वायरी गरेर के चाहिँ हुन्छ यसको जुन पोसिबल सल्युसन त त्यही अब चिटिङ गर्नेहरूलाई पक्रिने होला जुन हामीलाई जहाँसम्म लाग्छ सम्भव छैन भनेपछि अब यसको सल्युसन त के हुनसक्छ रिइक्जामिनेसन नै हो इक्जाम फेरि रिकन्डक्ट गराउनै पर्छ नि अरू उपाय के छ भन्नुहोस् त के चाहिँ अरू उपाय छ यत्रो हेरचेक्राइ भइरहेको छ जुन ओपन छ होइन जस्तो हामीले जस्तो एउटा कुरा नेटवर्क ज्यामर लगाएको थियो पहिलाको इक्जाममा जुन अफिसियल लेभल अन्डर सेक्रेटरीको इक्जाम भएको थियो नेटवर्क ज्यामर लगाएको थियो कि लु ठिकै छ फोन लगिहाल्यो भने पनि नेटवर्क हुँदैन त्यो फोनमा भनेर त्यो किसिमको प्रावधान पनि थियो यसपालि त त्यो पनि देखिन सिसिटिभी पनि छैन सो अब एकदमै स्ट्रिक्ट पाराले रिइक्जाम हुनैपर्छ यो बाहेक चाहिँ अरू कुनै सल्युसन छँदै छैन जस्तो लाग्छ मलाई सो मेरो एउटा तपाईँलाई म अलिकति बिचमा भनिहालेँ अब सपोजको लागि मानिलिउँ कि अब जुन कमिटी छ त्यो कमिटीले एक दुईजनालाई पक्राउ गरेर अथवा निकालेर चाहिँ पनिसमेन्ट पनि गर्यो अब एक दुईजना एस्पिरेन्ट जसले चिट गर्यो अथवा एक दुईजना इन्भिजिलेटर जसले त्यहाँनिर लुज बिहेभियर देखायो है त्यो प्रकारले चाहिँ एक दुईजनालाई उहाँहरूले कारवाही गर्यो भने पनि अरू जति पनि एस्पिरेन्टहरू छ उहाँलाई न्याय हुन्छ यो त अब एक दुईजनालाई पक्रेर जस्तै अब देखाउनु किन हामीले चाहिँ एक दुईजनाले मात्रै चिट गरेको भए त यो यत्रो ठुलो इस्यु नै हुन्थेन नि यत्रो मास लेभलमा भइरहेको छ अन्त एक दुईजनालाई पक्रियो भने त्यो त कसरी चाहिँ न्याय हुन्छ भनेर भन्नु होइन कसरी मान्नु हामी कि उनीहरूले मात्रै चिटिङ गर्यो अरूले चाहिँ गरेको छैन मानिलिउँ अब 100जनाले चिटिङ गर्यो होला 100जनामा 2जनाले त पक्रियो तर 98जना त छिर्यो नि त 98जनाले त अब चिटिङ गरेर त फुल मार्क्स ल्याउँछ
98 जनाले फुल मार्क्स ल्याउनु भनेको त 98 जनाले जुन चिटिङ गरेन उहाँहरूमाथि अन्याय हो नि त, किनकि 98 जनाको ठाउँ त उनीहरूले ओगट्ने हो नि त। सो कसरी चाहिँ मान्नु यो त पोसिबल हुने कुरै छैन। अन्त सबैजनालाई पक्रिने पनि पोसिबिलिटी छँदै छैन, त्यो त कहीँबाट पोसिबल नै छैन भने। सो कमिटीले जुन रिजल्ट निकाल्छ भन्छ, जुन रिपोर्ट निकाल्छ त्यसमा पनि साह्रै सन्तुष्ट हुने ठाउँ चाहिँ देखिँदैन भने सन्तुष्ट हुने ठाउँ अब एउटा कमन सेन्सले सोचेर हेर्दाखेरि देखिँदैन, जहाँसम्म मलाई लाग्छ। हजुर। सो अन्तिम सल्युसन भनेको यसको अन्तिम सल्युसन त त्यही हो, एक्जाम फेरि हुनैपर्छ र विशेष गरेर जो पनि सिरियस क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूको, किन यस्तो छ नि धेरैजना सिरियस क्यान्डिडेट, अब एक त जुन अघि हामीले भनिहाल्यौँ कतिजना त इक्जाम बस्नै पाएन होइन। अब जसले इक्जाम बस्न पाए 2 वर्ष 3 वर्ष 4 वर्षदेखि प्रिपेयर गर्नेहरू पनि छन्। जस्तो 1-2 जनाले मैले सुन्दै थिएँ, हिजो होला सायद म कुनै कसले कुरा गर्नुहुँदै थियो, दसैँ र तिहारमा एक दिन मात्रै सायद पढिनँ होला, अरू दिन त म सबै पढिनै मात्रै बसेँ लास्ट 1-2 वर्ष। त्यो एस्पिरेन्टलाई अन्याय हुँदैछ नि, त्यस्तो सिरियसली पढ्ने एस्पिरेन्ट। अब धेरैजना एस्पिरेन्टहरू मुम्बई दिल्ली कहाँ आउट अफ स्टेट हुनुहुन्थ्यो, त्यहाँबाट यो इक्जाम दिनुको लागि मात्रै भएर पनि त्यसको लागि भए पनि अब फ्लाइट्सहरू ट्रेन्सहरू बुक गरेर आउनु भएको छ, उहाँहरूमाथि अन्याय हुँदैछ। हजुर। भनेपछि त अब यसरी के भन्छ रिइक्जाम भएन भने यदि कमिसनले अब रिजल्ट निकाल्यो भने नि त्यही कुरा अन्याय हो नि, किनकि त्यो रिजल्टमा त डेफिनेटली चिट गर्नेहरूको नाम त आउँछै होला। सो रिइक्जाम हुनैपर्छ, यसको सायद योभन्दा अन्य उपाय चाहिँ मैले चाहिँ कहीँ पनि देखिनँ। इक्जाम चाहिँ हुनैपर्छ भन्ने मेरो एउटा अपिल छ सबैलाई। तपाईँलाई एउटा अन्तिम प्रश्न है, यो अब अलिकति फरक किसिमको प्रश्न हुनसक्छ कि अब यो आयोग भनेको त ठुलो एउटा बडी हो होइन, यो बडीले त अब इन्डिपेन्डेन्टै काम गर्छ होइन, उहाँहरूको आफ्नै अटोनोमी छ। सो उहाँले यो यस्तो यति ठुलो परीक्षा यत्रो समयको बादमा पनि राम्रोसँगले गराउन नसक्नुको पछाडि चाहिँ उहाँहरूसँग त्यो एबलको अफिसरहरू एबलको मान्छेहरू नभएर हो कि अथवा कुनै पोलिटिकल प्रेसरहरू पो भएको हुनसक्छ कि, तपाईँको अन्दाज चाहिँ के हो यसमा? अब यसमा अब स्पेकुलेट गर्नु मुस्किल छ। हजुर। किनकि अब अघि हामीले भनिहाल्यौँ अब उहाँहरूसँग संसाधनको कमी छ त भन्दाखेरि यत्रो 1-1 करोड फिज उठिरहेको छ, संसाधनको कमी त नआउनु पर्ने। प्लस उहाँ त सरकारी बडी हो नि त, सरकारी बडी हो नि त होइन, त्यो फिज उठेर मात्रै होइन नि त, अब सरकारबाट पनि फन्ड्सहरू आउनु पर्ने। अब एसपिएससीमा अब त्यस्तो अनेबलको मान्छेहरू त पुग्दैन होला त्यत्रो ठुलो लेभलमा क्वेसन बनाउनेहरू त, अब जुन एक्सपर्ट कमिटी हुन्छ त्यो एक्सपर्ट कमिटी त साँच्चै नै एक्सपर्टै छ होला जस्तो लाग्थ्यो, तर क्वेसनहरू त त्यस्तो देखिँदैन। सो अब इन्टेन्सन अब के इन्टेन्सनले यो इक्जाम गराइयो त्यो बुझ्न साह्रो छ। अब त्यसमा चाहिँ अब म अलिकति कमेन्ट गर्ने योग्य छुइनँ सम्झिन्छु आफूलाई। हजुर। तर अब यति चाहिँ भन्न सकिन्छ कि भोलिको दिनमा रिइक्जाम गराइएन अथवा कमिटीले त्यो जुन रिपोर्ट निकालेर 1-2 जनालाई चाहिँ पनिस गरेर बाँकी सबैको त्यो प्रकारले निकाल्यो भने अलिकति अनफेयरै हुन्छ भनेर चाहिँ अहिले चाहिँ हुन्छ। अब यो इक्जाम रिकन्डक्ट गराइएन भन्नु नै त्यो अनफेयर हुनु हो, रिकन्डक्ट नगराउनु नै अनफेयर हुनु हो। इक्जाम रिकन्डक्ट गराउनु नै अब यस्तो छ नि एसपिएससी माथि दाग लागेको छ अहिले। अब म यहाँ एसपिएससीको अगेन्स्टमा बोल्न आएको होइन नि, मेरो त युट्युब च्यानल जुन छ त्यो एसपिएससीको भरमा चल्छ है। जुन जुलाईमा जुन यो एलडिसी एआरएसको भेकेन्सी आयो, मेरो त्यति बेला युट्युब च्यानलमा सब्सक्राइबर्स 2500 जति मात्रै हुनुहुन्थ्यो, 2500 हुनुहुन्थ्यो र अहिले आएर मेरो जुन सब्सक्राइबर्स 12000 जति पुगेको छ, त्यो एसपिएससीले गर्दा भएको। भेकेन्सी आउँछ र त भ्युवर्सहरू बढ्छन् मेरो। सो मेरो कहीँ न कहीँ मैले एसपिएससीलाई लालसाना लाउनु त मेरो कहीँ न कहीँ फाइदा त छैन नि, म यहाँ पनि आफू फाइदा हेरेर आएको होइन नि, म त्यहाँ किनकि सबैजना एस्पिरेन्ट्सहरू हुनुहुन्छ उहाँको भोइस भएर आएको छु नि त। र यो एसपिएससीमा त यत्रो दिनसम्म म एसपिएससीलाई डिफेन्डै गरिरहेको थिएँ। मेरो अहिलेसम्मको कुनै पनि भिडियोजमा हेर्नुहोस्, वी हेभ ट्रस्ट एसपिएससी, वी हेभ फुल फेथ अन एसपिएससी भनेर चाहिँ म इच एन्ड एभ्री भिडियोमा भनिरहेको छु। मैले ब्याकलेस भेटिरहेको छु। मलाई त एसपिएससीको तारिफ गरोस् भनेर त एसपिएससीले मलाई स्यालेरी दिएको छैन नि, म तारिफ गर्दै नै थिएँ नि त होइन। एउटा कन्स्टिट्युसनल बडी हो, मलाई त विश्वास छ नि त एसपिएससीमाथि। तर कहीँबाट अब आयोगले मलाई भन्ने बाटै छोडिदिएको छैन कि म के कुरामा चाहिँ आयोगलाई डिफेन्ड गर्नु। सो हो त्यही कारणले गर्दाखेरि म यहाँनिर आज आउँदैछु। सो मेरो एउटै मात्रै अपिल छ कि यो इक्जाम रिकन्डक्ट गराइयोस्, अरू कुनै उपाय छैन। तपाईँले अब एउटा आफ्नो युट्युब च्यानल चलाउनुहुन्छ है, त्यहाँनिर लगभग तपाईँको जति पनि सब्सक्राइबरहरू छ सबै नै एस्पिरेन्टहरू छ कुनै न कुनै कम्पिटेटिभ इक्जामको है, र यो जति पनि एसपिएससीको पनि छ तपाईँकोमा धेरै।
उहाँहरूको कमेन्ट उहाँहरूको प्रतिक्रिया चाहिँ के कस्तो तपाईँको भिडियोहरूतिर च्यानलतिर चाहिँ के कस्तो प्रतिक्रियाहरू आइरहेको छ? अब कमेन्ट्सहरू एकदमै बेसी आइरहेको छ हो। सो मैले अब यो यहाँ इन्टरभ्यूमा आउनुभन्दा अगाडि मैले एउटा कम्युनिटी पोस्ट पनि हालेको थिएँ कि तपाईँहरूको के इस्युजहरू छ, म अब आवाज भएर तपाईँहरूको जाँदैछु, सो म तपाईँहरूको कमेन्ट्सहरू जे हुन्छ म त्यो कुराहरू राख्नेछु भनेर भनेको थिएँ। सो कमेन्ट्सहरू गर्नुभएको छ धेरैले। म त्यो कमेन्ट्सहरू एक दुईवटा रिड गर्न चाहन्छु यहाँनिर। जस्तो अब फर्स्टमा एकजनाले यहाँ सोध्नु हुँदैछ कि क्यान यू प्लिज आस्क एसपिएससी वाट इज देयर नेक्स्ट प्लान अफ एक्सन बिकज देयर आर क्यान्डिडेट्स हु आर सोल्ली वेटिङ अन रिजल्ट्स टु डिसाइड द नेक्स्ट कोर्स अफ action in their career. I, for example, am a working woman in private sector, but I took 3 months leave without pay for the exam. अब यहाँ हेर्नुहोस्, वर्किङ वुमनहरूले अब प्राइभेट सेक्टरबाट काम गर्ने, काम छोडी बस्नु भएको छ। अब यसरी अब रिजल्ट पनि रोकिँदैछ, यसरी अब अन्याय पनि भएको छ। सो अब यहाँबाट उता चाहिँ उहाँहरूले के गर्नुपर्ने भनेर चाहिँ के गर्नु, म यो प्रश्न सोध्न चाहन्छु एसपिएससीलाई भन्नुहुँदैछ। र अर्को एकजनाले भन्नुहुँदैछ यो एक्जाम एकदमै हतारमा भयो हैन, आई विश द एसपिएससी कुड नट ह्याभ कन्डक्टेड द एक्जाम इन हेस्ट। र यहाँ पनि क्वेसनकै रिलेटेड छ, 1 लाइनर क्वेसन, रङ आन्सर किज, ए एन्ड डी टाइप आन्सर्स, full marks awarded to X number of question. So क्वेसन एटेम्प्टै नगरेकोलाई फुल मार्क्स दिँदैछ। सो यो प्रश्नहरू उठाउनु भएको छ। र यहाँनिर एकजनाले यतिसम्म भन्नुभएको छ कि आई रिक्वेस्ट एसपिएससी टु ओपन 1 stall at MG Marg टु ऑक्सन द सीट्स टु द हाइएस्ट बिडर एन्ड लेट all the other candidates sit in peace now. अब हेर्नुहोस् यो लेभलसम्मको ट्रल हुँदैछ हैन, त्यो फ्रस्ट्रेसन पनि आइछ नि त, फ्रस्ट्रेट भइरहेको छ नि एस्पिरेन्ट्सहरू। सो यो सब अझै एकजनाले यहाँनिर भन्नुहुँदैछ द कमिसन हेज क्रस्ड अल द लिमिट्स अफ लुप होल्स। आई डोन्ट थिङ्क दे आर स्टिल अन्डरस्ट्यान्डिङ द ग्राभिटी अफ द सिचुएसन एन्ड काइन्ड अफ इम्प्याक्ट नेगेटिभ अफ कोर्स इट हेज अन द जेन्युइन एन्ड इन्डस्ट्रियस क्यान्डिडेट्स। सो यति साह्रो लुप होल भइसक्यो एसपिएससीमा। सो यो सब प्रश्नहरू धेरैले गर्नुहुँदैछ। र अब यहाँ एउटा comment sir, this shows that they are taking this very lightly. I will tell you what happens next. There will be no re-exam and the mains continue on the given date because the candidates are already fixed. We are just wasting our time and money to provide salary to those people who don't have the courtesy to compete fairly, and they pay their parents money to get to the post, and SPSC is okay with it. SPSC should be changed to PTJLC. PTJLC को मतलब पैसा तिर जब लैजा कमिसन भनेर भन्नु। सो यो लेभलको ट्रलहरू भइरहेको छ। अब म एसपिएससीलाई कसरी चाहिँ डिफेन्ड गर्नु यसमा हो। एसपिएससी वी हेभ ट्रस्ट अन एसपिएससी भनिसक्दा मैले ब्याकलेस भेट्दैछु। सो यस्तो भइरहेको छ। सो यो सब कमेन्ट्सहरू छ, अरू पनि यस्तो धेरै कमेन्ट्सहरू छन्। तपाईँले मेरो भिडियोजमा गएर अहिलेको कुनै पनि रिसेन्ट भिडियोजमा हेर्न सक्नुहुन्छ। यो सबै देखेर, यो सबै सुनेर, सबै बुझेर चाहिँ अब सिक्किम लोकसेवा आयोगले चाहिँ आफ्नो जुन आफूले आफूबाट जुन गल्तीहरू भयो, जान अनजानमा जेसुकै भनौँ है, गल्तीहरू भयो, त्यसलाई अब सुधार्नुपर्ने चाहिँ हामीले पनि देखिरहेका छौँ। हस् त, तपाईँले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, जति पनि यो एसपिएससीको भर्खरै एसपिएससीले कन्डक्ट गराएको परीक्षालाई लिएर चलिरहेको विवादहरू थियो, प्रश्नपत्रमा भएको प्रश्नहरूको जुन विकल्पहरू छ त्यहाँदेखि लिएर गएर जति पनि त्यहाँनिर अनियमितताहरू देखियो है, माल प्र्याक्टिसेसहरू भएको कुराहरू आयो, साथसाथै जति पनि फिजको कुरादेखि लिएर गएर इक्जाम सेन्टर जम्मै कुरालाई हामीले समेटेर आज एकजना एडुकेटरसँग हामीले यो विशेष कुराकानी गऱ्यौँ। र यस्तै कुराकानीहरू लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज। नागालैंड स्टेट डियर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपैयाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।